हामी चाहिँ इन्डिया गेट नै यता चिडियाखाना घुम्न आएको। ल जिज्जाजी गाडीको चाबी दिने हो त्यो सामान राख्नु। हामी चाहिँ टक्क त्यो जान लाग्यो क्या। अनि यो चाहिँ पुरानो दिल्ली चिडियाखाना 6 बजेसम्म अरे। यहाँ चाहिँ भिनाजु हुनुहुन्छ, उहाँ चाहिँ दिदी, यहाँ चाहिँ मम्मी हुनुहुन्छ। दाइ यसो हाई गरिदिनु ठक्क भरि युट्युबमा जान्छ कि। अब चाहिँ हामी जानु लाग्यो उहाँ तल जानुपर्छ कि है। मान्छे चाहिँ यस्तो छ कि होइन, मान्छे चाहिँ बहुत धेरै। ओ तिन चरा हेर कति राम्रो। उनीहरू चाहिँ घुमेर आएको है, टक्क धेरै छन् नि त मान्छे। अब चाहिँ म भागेर जाने हो कि भाग। हामी चाहिँ भित्र छिर्न लागेको। वेलकम, ह्याभ अ नाइस डे रे होइन। टक्क अब अलिअलि चाहिँ हजुर ऊ त्यो गाडी पनि यस्तो कि होइन, चाइनाको थियो कि टक्क यस्तो नगर्ने भन्छ क्या फेरि होइन। भित्र गएपछि हुन्छ त्यही न कि। यस्तो म फेरि यस्तो लुक्समा आएको थिएँ होइन, भर्खरै आएको फेरि नेपालबाट लुक्स राम्रो। यिनी चाहिँ सबै पाइन्छ है भित्र। हामी चाहिँ यो गाडीलाई सोध्न लाग्छौँ है होइन, चाइनिज जस्तो ऊ त्यो है बतक है ऊ छ है ऊ हेरौँ है। हामी चाहिँ यो बाघ चाहिँ दाइ हुनुहुन्छ है। हामी पनि हेर्यो भाइले म ऊ भिनाजु टक्क दाइ होइन। ऊ दिदीहरू दाइ दाइ मम्मीले किन छुट्टाइदिनु। यहाँ चाहिँ मम्मी, हाम्रो दुईजनाले दिदी भेना चाहिँ दुईजना दिदी भेना। अरे यस्तो चाहिँ हात राख्नु पर्ने, हात राख्नु यस्तो लाउनु पर्ने रहेछ। ऊ चाहिँ यो चाहिँ अब चाहिँ हामी लगेको है। ओहो रमाइलो। ओ देखो बतख, इधर देखो कितना सारा है बतख। देखो बतख राइट में रोजी पेलिकन है, लेफ्ट में वहाँ चाहिँ हिरन है। राइट में ब्लैक बक है, सामने नेपालमा भए चोचो चोचो गर्दै होइन, यहाँ चाहिँ यस्तो चाहिँ सजाएर राख्छ क्या होइन। यो चाहिँ भालुको घर है, भालु।